मैले फर्स्ट प्रायोरिटी मैले मम्मी बालाई दिएको छु उहाँले दिनुहुन्छ यस भन्नुहुन्छ बे गर्दिन्छु हैन दिन्छु भनेर भन्नुभयो पनि हुन्छ भनेर मैले त्यतिबेला भनेको मम्मी बाले पनि बिहे गर्नुपर्छ अब यो नर्सिङ सकेपछि बिहे गर्नुपर्छ अब हामीलाई मात्र हेरेर भएन भनेर पनि भन्नुहुन्थ्यो म त्यतिबेला नि रिसाउँथे हैन किन मलाई लहट मन लाग्छ भनेर मैले भनिराख्थे त्यतिबेला पनि मलाई उ लाग्थेन किनकि मैले फ्युचरको सोच्थे नि त म गए भने मेरो मम्मी बाले के गर्नुहुन्छ कसो गर्नुहुन्छ म त्यसमा सोच्थे अनि मैले उहाँलाई पनि भने मैले सबै थोक वहा कोही पनि छैन मेरो मम्मी बाको भनेर भने म बिहे गरेर पनि यही बस्छु अनि बिहे गर्छु नत्र म गर्दैन भनेर पनि मैले राखेथे अनि सानो तिमीलाई देखेर एक नजरमा माया पो बसेछ सानो तिमीलाई भेटेर मनका सारा भावना सट्नु पर्छ कहीं कतै उहाँको पनि पहिला घरबाट बिग्रिया हो कि भन्ने खालको प्रश्न आइराखेको छ यो बारेमा प्रश्न पार्दिनुस् न कुराकानी हुन थालेको कति पछि चाहिँ राख्नुभयो प्रश्नब्दितलाई कुराकानी भएको एक डेढ़ वर्ष दुई वर्ष पछि एक वर्षमै हो अब मरे पनि सँगै मर्ने बाँचे पनि सँगै बाँच्ने हो भनेर भन्नुहुन्थ्यो के अनि त्यो त्यो कुराले चाहिँ छोयो के मलाई मनमा अरूले भन्छ नि आजकलको जमानामा अब आई लभ यु भन्ने मुखले मात्र हुन्छ नि त्यो चाहिँ प्रुभ गरे जस्तो लाग्यो अनि मलाई पनि नि लाग्यो कि अलिकति फिल भयो जुग जाने पिरती लाउनलाई मनमा ठुलो छ धोको पवित्र तिम्रो हृदय छ भने माया देउ चोखो त्यो डिप्रेसन जस्तो हुने रहेछ के त्यो त्यो क्रममा चाहिँ म को फेजमा पुगेर आएँ नि त त्यो चाहिँ अरूलाई नहोस् म त्यही भन्छु त्यस्तो चाहिँ नगर्दिनु होला भनेर भन्छु मैले अनि यस्तो मम्मी बा सबैको परोस् दिदी नमस्कार स्वागत छ अनि धेरै धेरै बधाई छ दिदी भिना दुबैजनालाई थ्यांक यू नमस्ते परिचय पनि म हजुरहरूबाट मागे है नमस्ते मेरो नाम चाहिँ आरती श्रेष्ठ हो अनि भिनाको मेरो नाम चाहिँ चन्दन ध्वज केसी अनि मेरो जन्म थलो चाहिँ नवलपरासी जिल्ला अहिले चाहिँ बर्दघाट 5 नवलपरासी नगरपालिका भएको छ म कुराको सुरुवात दिदीबाट गर्छु भिनाजुतिर एकछिन पछि फर्किन्छु है केही दिन मात्रै भयो विवाह गरेर गएको हजुर कस्तो हुँदैछ दिदी ठिकै छ चलिराछ भइराछ राम्रै भइराछ जस्तो सोचे थिए त्यस्तै भइराछ यति बेला चारैतिर तपाईहरुकै चर्चा हजुर धेरै चर्चा भइसक्यो है यति धेरै चर्चा हुँदाखेरि यति धेरै माया पाउँदै गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ दिदी प्राउड फिलै हुन्छ जे होस् हैन अब त्यो बेलाको हैन अब समाजमा जे जस्तो भयो हैन अब राम्रो मान्छे पनि हुन्छ नराम्रो मान्छे पनि हुन्छ त्यो समाजले कति अब धेरै भने धेरै सुनियो धेरै भने है त्यसलाई पार गरेर आज 5 वर्षपछि फेरि म नयाँ जीवनको सुरुवात गर्दैछु खुसी नै छु अब भिनाजुसँग जुडिनु पुग्नु भएको छ हजुर खुसी हुनुहुन्छ नि बिहे पनि भइसक्यो अब खुसी हुनु पनि पर्यो हजुर खुसी नै छु अब तपाईलाई पाइसकेपछि भिना चाहिँ कति खुसी हुनुहुन्छ भिनासँग त म एकछिनपछि प्रतिक्रिया लिन्छु नै तर त्यो भन्दा पहिले चाहिँ म तपाईसँग अझ बेसी कुराकानी गर्छु तपाईलाई पाइसकेपछि हजुर भिना चाहिँ कति खुसी हुनुहुन्छ सीमै छैन खुसीको त धेरै खुसी हुनुहुन्छ उहाँले भने जस्तै पाए भनेर पनि भन्नुहुन्छ मैले खोजे जस्तै मैले जुन गुण मैले खोजेको थिए हैन त्यो चाहिँ पाए भनेर ममा चाहिँ भन्नुहुन्छ आफैले अब बिहे गरेर भर्खर भर्खर मात्र जानु भएको छ भिनाको घरमा है हजुर पहिले त जानु भएको थिएन पक्कै पनि गएको छैन फर्स्ट टाइम हो अहिले गएको म के कति परिवर्तन पाउनु भयो कस्तो अनुभव भयो भिनाको घरमा जाँदाखेरि सोचेको जस्तै रहेछ या अलिकति फरक रहेछ नै सोचेको जस्तै भन्नाले उहाँले भन्नुहुन्थ्यो यस्तो हुनुहुन्छ मेरो मम्मी बुवा हैन भनेको सेम त्यस्तै नै हुनुहुन्छ राम्रै हुनुहुन्छ अब त्यस्तो छैन कडा टाइपको त्यस्तो हुनुहुन्न जस्तो भन्नुभथ्यो त्यस्तै नै हुनुहुन्छ उहाँहरु अब धेरै पनि हुनुहुन्छ के भयो सपोर्टिभ अन्डरस्ट्यान्डिङ सबै हुनुहुन्छ उहाँहरु जोस भनेपछि तपाई जस्तो बुहारी पाउँदाखेरि बिनाको घरमा पनि खुसी हुनुहुन्छ सबैजना खुसी हजुर खुसी नै हुनुहुन्छ अहिले बिहे गरेर गइसकेपछि साथीभाइ इष्टमित्र आफन्तहरुबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ अहिले त धेरै सामाजिक सञ्जालमा तपाईहरुकै चर्चा छ है हजुर पोजिटिभ नै हुनुहुन्छ सबैजनाले किनकि लाइफ कटाउन धेरै गाह्रो हुन्छ हैन एक्लो लाइफ त्यही पनि अनि त्यसपछि सबैले नै पहिले पनि हो मलाई भनेको इष्टमित्रहरुले गर भनेर मम्मी बुवालाई छोडेर जान त सकिदैन नि थियो नि अनि मैले त्यही पनि अब बुवाहरुलाई भनेर बुवाले उहाँले कन्भिन्स गर्नुभयो अनि त्यसपछि उहाँले गर भनेर भनेपछि उहाँले मागेपछि हात मागेपछि अनि बल्ल मैले हुन्छ भनेर भनेको नत्र मैले जादिन नि भनेको थिए न जान दिन भनेपछि म यही बस्थे ओके अब हात मागेर लगिसकेपछि तपाईलाई फुसाल्न पनि धेरै गाह्रो भयो होला त्यो विषयमा हामी एकछिनमा प्रवेश गर्ने छौं है र आज यो खुसीको कुरा हो माइतमा आउनु भएको छ हजुर रमाइलो भइराखेको छ है एकदम सासू ससुरा अझ तपाईलाई त छोरीकै दर्जा दिएर राखिराख्नु भएको थियो आमा बुवा नै भनौं हजुर कति खुसी हुनुहुन्छ आमा बुवा चाहिँ अहिले उहाँहरु कता नै यहाँको त अति खुसी हुनुहुन्छ उहाँले भनेको जस्तै पाउनु भएको छ उहाँलाई हैन सुबिनको छायामा उहाँलाई पाउनु भएको छ उहाँले पनि भन्नुने कि ज्वाई ज्वाई भन्नु भनेर छोरै भनेर भन्नुहुन्छ त्यो चाहिँ खुसी नै छु ओके अब म बिना तिर प्रवेश गर्छु कस्तो हुँदैछ बिना वैवाहिक जीवनमा बाधिसक्नु भयो कस्तो चल्दै छ जिन्दगी हुन त भर्खर मात्र बिहे गर्नु भएको छ तर पनि कस्तो हुँदैछ अब एकदम अनएक्सपेक्टेड हैन अब त्यो अब मैले चाहिँ अब अझै पनि सपना जस्तो लागिराछ है अनि अब सुरुवात चाहिँ अब ती सुरुवातका दिनहरु अनि जो सब एक्साइटमेन्टको अब त्यो सीमा नै छैन भनौं न अब मैले सोचेको पनि थिएन यसरी अब हाम्रो अब यसरी चर्चा हुन्छ अब यो अब भाइरल भन्दा पनि म भाइरल भन्न चाहिँ रुचाउँदिन हैन एउटा उदाहरणीय जोडी बन्नु भएको छ धेरैले माया गर्नु भएको छ त्यो नै राम्रो कुरा हो नि अहिले यति पोजिटिभ कुराहरु यति माया दर्शाइदिनु भएको छ कि सबैले कमेन्टमा हैन अनि त्यसले चाहिँ एकदमै आँट पनि बढेर आएको छ है अनि धेरै खुसी पनि छु एकदम आफूले आफूलाई सौभाग्य एकदम भाग्यमानी ठानेको छु अनि हाम्रो बुवा मम्मी पनि एकदम भगवान रुपी सर हुनुहुन्छ है उहाँहरुले कहिले पनि मलाई हाम्रो आरतीलाई छोरा छोरी एउटा त्यो माया त्यो एउटा सम्बन्ध एकदम अटुट नै छ अनि अब बयानै छैन मसँग शब्द त्यो एक्सप्रेस गर्नलाई शब्द नै छैन अनएक्सपेक्टेडली यो कुराहरु भइरहेको छ है अब यति राम्री श्रीमती पाउनु भएको छ खुसी त हुनु नै हुन्छ हैन अब यति भन्दै गर्दाखेरि कुराकानी गर्दाखेरि के काम गर्नुहुन्छ भन्ने खालको प्रश्न पनि आउला दर्शकहरुबाट किनभने अहिले तपाईहरु धेरै दर्शकहरुको मनमुटुमा बसिसक्नु भएको छ के काम गर्नुहुन्छ तपाईले चाहिँ म चाहिँ संगीत क्षेत्रमै छु है म चाहिँ म्युजिक कम्पोज पनि गर्छु भनेपछि आज बिनाको आवाजबाट मिठा मिठा गीतहरु पनि सुन्न पाइने भयो अनि अहिले हालै चाहिँ मेरो स्टुडियो छ नामनगरमा मेरो दुईटा स्टुडियो छ एउटा प्रभु बैंक नजिकै स्टुडियो 1 नाममा रहेको एउटा स्टुडियो छ अनामनगर बिजुली बजार र अर्को चाहिँ स्टुडियो समर्पण मेरो स्टुडियो अहिले रिसेन्टली अनि मेरो आफ्नै ब्यान्ड पनि छ ब्यान्डमा म चाहिँ एज अ भोकलिस्ट गर्दै छु ओके अब गीत कम्पोज पनि गर्छु भनिसक्नु भयो हैन हजुर अब यहाँनेर एउटा गीत सुनिएन भन्दा अलिकति नमजा पनि होला एउटा गीत सुनिहालौं हैन त्यसपछि अन्य कुरालाई जोडौँला नि है हुन्छ यो गीत चाहिँ स्पेशली सकिन्छ भने दिदीलाई नि डेडिकेट गरेर गाउँदा अझ मजा होला यो गीत चाहिँ मैले मेरो पहिलाको स्टुडियो हुँदाखेरि त्यहाँ नै कम्पोज गरेको थिएँ यो गीत मलाई पनि सुनाइरन्थे मैले एउटा गीत कम्पोज गरेको छु तिम्रै छविलाई मनमा लिएर हैन तिम्रै एउटा आकृतिमा मनमा लिएर त्यो एउटा गीत बनाएको छु सुन है भनेर अनि यो गीतलाई चाहिँ हाम्रो बहिनी अस्मिता अधिकारीले गाउनु भएको छ है दुई लाइन गाए त ओके सानु तिमीलाई देखेर एकै नजरमा माया पोह बसेछ सानु तिमीलाई भेटेर मनका सारा भावना साट्नु पर्याछ लैजाऊ न मलाई नौ डाँडा पारी को त्यो हरियाली सहरमा लैजाऊ न मलाई नौ डाँडा पारी को त्यो हरियाली सहरमा तिमी हुन्छ मात्र भन न तिमी हुन्छ मात्र भन न हजुर धन्यवाद ओके निकै मिठो गीत गाउनु भयो तिमी हुन्छ मात्रै भन न हजुर दिदीले भनिसक्नु भयो है यसलाई नै सम्बोधन गरेर एउटा कल्पना गरेर मैले लेखेको थिएँ अनि उलाई सुनाइ पनि रहन्थे विवाह बन्धनमा बाँधिसक्नु भएको छ बिना अब तपाईको घर परिवारतिर म एकैछिन फर्किन्छु घरमा को हुनुहुन्छ घरमा चाहिँ मेरो मम्मी बाबा अनि दिदी साना दिदी होइसिन्छ अनि दुईटा मेरो भाइ ट्विन्स भाइहरु छन् अनि हामी चाहिँ अब जोइन्ट फ्यामिलीमै छौं म चाहिँ अब काठमाडौँमा अब सानैदेखि 4 वर्षको उमेरदेखि नै काठमाडौँ मेरो पढाइदेखि लिएर सबै कामहरु काठमाडौँमै अनि का परिवार चाहिँ यता घरमा चाहिँ बर्दघाटमा चाहिँ मम्मी बाबा मात्र होइसिन्छ अनि अरु फ्यामिली मेम्बरहरु सबै काठमाडौँमै दिदी भाइ सबै अहिले बिहे गर्नुभयो घर परिवारबाट कस्तो प्रतिक्रिया आएको छ साथीभाइहरुबाट कस्तो किसिमको प्रतिक्रिया आएको छ के भन्नुहुन्छ साथी संगीहरुले आफन्तहरुले अब साथीभाइ त अब एकदमै अब नजिकको भन्दा पनि अब मसँग एभ्री डे चाहिँ मसँग भेट हुने साथीहरुलाई चाहिँ मैले शेयर गरेको थिए अब अरुलाई त कसैलाई पनि धेरैलाई अब सबै अनसर्टेनली अब यो न्यूज अब फेसबुकमा देख्दाखेरि त अब मलाई आफै पनि थाहा थिएन बियाको भोलिपल्ट फेसबुकमा हेर्दाखेरि अब यति धेरै पोस्टहरु आइसकेको रहेछ अनि त्यसपछि त कंग्रेचुलेसन एकदमै खुसी लाग्यो छ वी आर सो प्राउड अब सोचेको पनि थिएन अब अनि सुरुमा त अब हामीलाई खबरै गरेन हाम्रो साथीले यस्तो बियाको उसमा पनि खबरै नगरे भनेर अलिकति रिस उठेको जस्तो चाहिँ भएको थियो तर अब यो न्यूज पढिसकेपछि चाहिँ एकदमै धेरै खुसी लाग्यो जो तिम्रो उता दाङको मम्मी बुवा हुनुहुन्छ उहाँहरुप्रति पनि एकदमै सल्युट एकदमै मनबाटै आत्माबाट नै एउटा सम्मान जागेर आयो भनेर सबैले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभयो अनि अर्को कुरा चाहिँ आज बिहानै फर्स्ट उठ्नेबित्तिकै चाहिँ हाम्रो आदरणीय श्री हरिवंश आचार्य बुवाको चाहिँ फोन आयो न्यूज हेरे बाबु धेरै खुसी लाग्यो धेरै एकदमै राम्रो छ भगवानले तिमलाई बुहारीलाई सदा खुसी राख्नु भनेर उहाँले पनि आशीर्वाद दिनुभयो बुहारीसँग पनि कुरा भयो आरतीसँग पनि जे होस् ओभरअल अब एकदमै खुसी छु धेरै नै खुसी छु दिदीलाई लग्नु भन्दा पहिले पनि यहाँ तपाई आउनु हुन्थ्यो नि कहिलेकाहीँ के गर्नुहुन्थ्यो भन्नाले बिहे हुनुभन्दा पहिले दिदीसँग यहाँ भेट्न यहाँ बुवा आमासँग भेटघाट हुन्थ्यो यहाँ आउनु भएको थियो हजुर आएको थिएँ अब त्यो पहिले आउँदा र अहिले ज्वाइँ भएर यसरी आउँदा चाहिँ के फरक हुँदो रहेछ अब फरक त अलिकति टीकासिका माला लाउँदा मात्रै फरक जस्तो पाएको छु हैन नत्र त अब सेम ओभरअल म यो घरको छोरा नै थिएँ अब त्यही नै अब सदा कायम त्यही नै रहनेछ हैन अब हाम्रो टफीले पनि पुच्छर हल्लाउँदै आइहाल्छ माया गर्दै हैन अब त्यो एज युजुअल जस्तो पहिला थियो त्यस्तै नै छ जस्तो पहिला थियो त्यस्तै नै छ मम्मी बुवाको माया देखि लिएर उहाँहरुको हामी प्रति म प्रति त्यो एउटा श्रेय हैन त्यो एकदम अतुलनीय छ भनौं न। ओके अब मीनाको बारेमा त धेरै कुराहरु प्रश्न पारिसक्नु भयो है। अब दिदीतिर फर्किन्छु फेरि। दिदीले चाहिँ खासमा के काम गर्नुहुन्छ यो कुरा पनि अलिकति प्रश्न पारिदिनुस् न म यो गर्छु भनेर। म चाहिँ अब पहिला चाहिँ सुबिन बितेपछि चाहिँ मेडिकलमै बस्थे, मेडिकल छ हाम्रो। अनि त्यही अगाडि चाहिँ फार्मेसीमा बस्थे म। अनि त्यसपछि फार्मेसीमा बसे लगभग 1 वर्ष जति बसे। त्यसपछि नर्सिङ पढ्नु पर्ने भन्ने सोचे किनकि फिल्ड मेडिकल लाइनतिर फिल्ड भयो। अनि त्यसपछि नर्सिङ पढे, नर्सिङ अहिले सकियो, फाइनल सकियो। अब लाइसेन्सको लागि काठमाडौँ जान मात्र बाँकी छ। त्यसपछि पिसिएलको रजिस्टर्ड नर्स चाहिँ अब चाहिँ हुन्छु। अनि अब बाथरोग पनि छ हाम्रो, रुमाटिजम इको लाइनमा छ हाम्रो। अनि जिप लाइनको पनि गरिरहेछौँ। त्यही हो गर्ने त। म यहीँनिर प्रवेश गर्दै थिएँ है भिनाको म्युजिक क्षेत्र तपाईको मेडिकलतिर। हजुर अब यहाँनिर चाहिँ भेट कसरी भयो भन्ने प्रश्न आउने भयो क्या। दिदीबाटै सुरु गरौँ। भिनासँग कसरी भेट हुन पुग्नु भयो, कसरी माया प्रेममा पुग्नु भयो, अब अलिकति त्यो विगतलाई सम्झिम न। प्रेम कसरी सुरु भयो, त्यताबाट जाउँ। कसरी चिन्जान भयो? खासमा अब अहिले मिडियाबाटै हो, सोसियल मिडिया फेसबुकबाटै हो है। अब सुबिन गइसकेपछि चाहिँ अब म मेडिकलतिरै बढी बिजी हुन्थेँ। अनि त्यसपछि चाहिँ उसको रिक्वेस्ट आएर मैले त पनि हेरेको थिएन किनकि म बोल्थेन। मैले थोरै बोल्दिनँ यसमा। के भयो भने एक दिन चाहिँ कस्तो नि म अब म्युजिक एउटा गिटार बजाएर म र मेरो साथी एउटा गीत गाइरहेको थियौँ। हाम्रो आदरणीय श्री कर्णदास दाईको अनौठो व्यथा रहेछ मेरो प्रेम कहानी भन्ने मैले गीत गाएँ। त्यसमा राम्रो भ्युज पनि आयो, राम्रो कमेन्टहरू पनि आयो। तर राम्रो त्यो मध्ये उत्कृष्ट एउटा आरतीको लाग्यो, धेरै लामो लाग्यो। मैले त्यसमा रिप्लाई पनि गरेँ। त्यसपछि फेरि रिप्लाई आयो, मैले लाइक गरेँ फेरि। त्यसपछि 2-3 हप्तापछि 3-4 हप्तापछि मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ। अनि एक्सेप्ट पनि भएको थिएन। अनि त्यसपछि अब बोलचाल अब त्यो यताउता त्यस्तो केही पनि भएन। यसै भइसकेको थियो थिएन भनेपछि दिदीमा अलिकति घमण्ड भएछ। उहाँले सिपिङ नगरिसकेपछि त को भन्ने पनि भयो होला अब त्यो भयो होला। तर फाइनल्ली अनि 1-1.5 महिनापछि चाहिँ अनि एक्सेप्ट भयो है। त्यसपछि अलिअलि हामी चाहिँ अब कुराहरू गर्न थाल्यौँ त्यसपछि 2 वर्षपछि यो कोभिडको महामारी आयो है। अनि त्यही क्रममा हाम्रो बुवालाई सेकेन्ड स्टेजको त्यो कोभिडले सेकेन्ड वेभमा हुँदाखेरि चाहिँ मैले लगेको बुवालाई। सेकेन्ड वेभमा त यति थियो नि त, मान्छेको त पुरै थियो नि त। मान्छे यसरी अगाडि यसरी बस्न पनि मान्छेदेखि मान्छे डराउनेवाला। त्यति बेला चाहिँ उसले मलाई साथ दियो कि अब घर परिवारबाट साथ त थियो। अब यहाँबाट एम्बुलेन्समा लैजाने, रातारात लैजाने। अनि त्यहाँ गएर फेरि कोही पनि थिएन, इभेन अब होटल पनि थिएन कि त्यहाँ बस्छु भन्ने पनि थिएन। लगे अनि त्यसपछि कहाँ बस्ने, कहीँ बस्ने ठाउँ नभएर एउटा बहिनीको थियो, बहिनीलाई भनेको थिएँ। त्यहाँ बसेँ। यताउता हेल्प गर्ने, मेडिसिनदेखि लिएर खाना पुर्याउनेदेखि लिएर यताउता गर्ने सबै उसैले गरेको। अनि उहाँले भन्नुहुन्थ्यो कि अब मरे पनि सँगै मर्ने, बाँचे पनि सँगै बाँच्ने हो भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो कुराले चाहिँ छोयो कि मलाई मनमा। अरूले भन्छ नि आजकलको जमानामा अब आई लभ यु भन्ने मुखले मात्र हुन्छ नि, त्यो चाहिँ प्रुभ गरे जस्तो लाग्यो। अनि मलाई पनि नि लाग्यो कि अलिकति फिल भयो। भनेपछि त्यहाँनिरबाट चाहिँ अलिकति नजिक हुन पुग्नु भयो। तर पहिले फ्रेन्ड रिक्वेस्ट पठाइसक्नु भएको रहेछ, त्यहाँनिर चाहिँ यसै भएन रहेछ। नचिनेर हो या किन? मैले नचिनेर, म त्यति साह्रो नचिनेकोलाई चाहिँ मैले एक्सेप्ट गर्दैन, अहिले पनि गर्दैन। मैले नचिनेकोलाई एक्सेप्टै गर्दैन म अहिले पनि। अनि पछि अनि त्यो स्वर सुनेर, भोइस सुनेर यस्तो लाग्यो कि कमेन्ट चाहिँ मैले त्यति साह्रो पठाउँदैन, डाइरेक्ट म्यासेजै गर्ने हो। अनि मैले राम्रो छ भनेर म्यासेज गरेँ। त्यसपछि अनि अगाडि बढ्दै गएको। बीचमा के कुराकानी हुन्थ्यो बिना? अलिकति भन्न मिल्ने जति कुराकानीहरू बीचमा कुराकानी भन्दा बढी अझ धेरै नजिक कहाँबाट पुग्नुभयो तपाईँ चाहिँ? उहाँ चाहिँ त्यहाँनिरबाट पुग्नु भएको रहेछ। हजुर, कुराकानी भन्दा बढी मैले चाहिँ अब गीतै सुनाएर मेरो एउटा अर्को गीत म सुनाउँछु है हजुरलाई भनेर गीतै सुनाइरन्थे है एकदम उहाँलाई गीतहरू सुनाइरन्थे अनि त्यसपछि अनि उसको कुराहरू एकदमै मन पर्ने मलाई है सारै मन पर्ने एकदम व्यवहारिक एकदम काम बुझेकी है अनि बुवा मम्मी हुनुहुन्छ अनि सबै कुरा भइसकेपछि पछि उसको त्यो हावभावले नै उसले गरेको त्यो मेहनत हैन उले बुवा मम्मी प्रति गरेको माया बुवा मम्मीले उ प्रति गरेको त्यो कुराले चाहिँ एकदमै मलाई टच भयो एकदमै यति नै टच भयो अब मेरो जीवनमा चाहिँ भगवानले चाहिँ उसैलाई नै लेखदिनु भएको छ मेरो अब आउँदो जीवन चाहिँ मैले अब उसैसँग नै बिताउने मैले निर्णय गरे भनेर आत्मादेखि नै मैले त्यो एउटा एक्सेप्ट गरे अनि त्यसपछि उसलाई मैले प्रस्ताव पनि राखे हैन उसले चाहिँ अब मेरो चाहिँ जीवनको सारा सबै भन्नु नै अब सबै कुरा उले क्लियरली भन्यो मेरो यस्तो यस्तो हो कुराकानी हुन थालेको कति पछि चाहिँ राख्नु भयो शब्दीतलाई कुराकानी भएको 1.5 वर्ष 2 वर्ष पछि हो एक वर्षमै हो मैले चाहिँ यसो त्यसरी गरेको थिएन यहाँनेर चाहिँ भिनाबाट भन्दा पनि दिदीबाट अलि धेरै कुरा खुल्छ कि जस्तो लाग्यो मलाई उहाँले चाहिँ पर्पस गर्नु भएको थियो मैले चाहिँ एक्सेप्ट गरेको थिएन किनकि मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो मम्मी बाबु पहिला पनि मैले त्यही भनेको थिएँ अहिले पनि त्यही हो भोलि पनि मेरो त्यही नै हो मेरो एन्सर त्यही हो मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो मम्मी बाबु अनि बल्ल अरू आउँछ भनेर भनेको थिएँ मैले अनि त्यही भएर मैले त्यति सिरियसली लिएको थिएन आउँथ्यो है मैले मम्मी बुवासँग हात माग्नु हैन दिनुहुन्छ भने ओके छ भने ओके हैन नत्र भए म गर्दिन मम्मी बुवाको विपरीत म केही पनि गर्दिन भनेर भनेको थिए अनि त्यसपछि कोभिडको बेलामा उहाँले जतिको हेल्प गएको सायद कसैले गर्थ्यो होला त्यो सेकेन्ड वेभमा मान्छेदेखि मान्छे डराउने ठाउँमा है त्यति बेला त अवस्थित कस्तो थियो त्यो बेलामा उहाँले हो हेल्प गरेको यताउता सबै थोक कस्तो थियो त्यति बेला चाहिँ उहाँले गर्नुभएको अनि त्यति बेला नि बुवाले सायद मन छोयो होला अनि कति पछि चाहिँ अनि उहाँले प्रपोज प्रस्ताव यहाँ घरमा लिएर आउनुभयो अनि बुवाले चाहिँ एक्सेप्ट गर्नुभएको अब भिनाले पहिला कुराकानी गर्दाखेरि कुराकानी त थिदै थियो सँगसँगै गीतहरू गाएर सुनाउनु हुँदो रहेछ त्यो गीत गाएर सुनाउँदाखेरि कस्तो महसुस हुन्थ्यो के सोच्नुहुन्थ्यो तपाईले के भन्नु ठिकै लाग्थ्यो प्राउडै फिल हुन्थ्यो हैन उसको भोइस चाहिँ एकदम राम्रो छ जुन त्यो रेकर्डिङ गर्नुभन्दा ओरिजिनल भोइसै मलाई मनपर्छ अनि मलाई त्यही भन्थे अनि सुनाउन्थ्यो अनि अब बोलाउ कन्सर्टहरु जस्तो अब उसमा बोलाउँथे त्यसमा चाहिँ जानुहुन्थ्यो भिडियोहरु खिचेर पठाउनुहुन्थ्यो अरु गरिरहनुहुन्थ्यो तपाईसँग कुराकानी गर्दाखेरि भिनाले तपाईसँग पहिलो पटक गाएको गीत अथवा भिनाले तपाईको लागि गाएको यो गीत चाहिँ मलाई एकदम मन परेको थियो यो गीतले चाहिँ मलाई मेरो मन छोएको थियो भन्ने कुनै त्यस्तो के सम्झना छ दिदी मलाई चाहिँ त्यो कर्णदासकै मन परेको थियो मलाई फेसबुकमा अनि मैले त्यो अगाडि पनि मैले यो फेस टु फेस चाहिँ मैले त्यही गाउनु भनेको थिएँ कर्णदासको गीत मेरो कर्णदासको अनुभव हो त्यो एकदम गीत गाइदिनु ओके अब दिदीको रोजाइ अब भिनाले गीत नगाउने भन्ने त कुरै पनि रहेन धन्यवाद ओके निकै मिठो आवाजमा गीत गाउनु भयो यति मिठो गीत गाउनु हुन्थ्यो र त दिदीलाई आफ्नो बनाउन सफल हुनुभयो है अब मिठो गीत त अब गाउने त भइ नै हाल्यो हैन उसको त्यो मेन कुरा चाहिँ उसको स्वभावहरु है उसले गर्ने त्यो मोरल सपोर्टहरुले गर्दा म यहीँनिर आउँदै थिएँ हैन अब चाहिँ आरतीसँग म नजिक हुनुपर्छ अझ भनौं आरतीलाई मेरो आफ्नो बनाउनु पर्छ भन्ने त्यो सोच चाहिँ कति बेलाबाट तपाईको मनमा आयो कति बेलाबाट चाहिँ आरतीलाई चाहिँ जसरी हुन्छ मेरी बनाउनु पर्छ भन्ने त्यो मनमा इच्छा जाग्यो त्यो चाहिँ कस्तो भयो भने उसको त्यो सपोर्टिङ नेचर है मोरली हरेक कुराबाट अनि अब केही कुराहरू त्यो त्यतिकै इन्स्पिरेसन उसमा त्यो हुन्छ नि त्यो एउटा मोटिभेट गर्ने इन्स्पायर गर्ने त्यो कुराहरूले चाहिँ मलाई एकदमै त्यो हुन्छ नि आजसम्म चाहिँ मैले यस्तो मान्छे एज अब यस्तो मान्छे मैले भेटेको पनि छैन देखेको पनि छैन म त अब सोसाइटीको त अब पछिको कुरा हो मेन त पहिला सुरु भने फ्यामिली हो फ्यामिलीलाई त म मनाइहाल्छु जसरी भए पनि भनेर अनि त्यसपछि अब उसलाई चाहिँ मैले आफ्नो बनाउनै पर्छ भन्ने त्यो प्रतिबद्धता जस्तो गरेर अनि उसलाई कुरा गर्थे उले अनि अनि मम्मी बुवा मेरो सहारा भनेको मम्मी बुवा हुनुहुन्छ अनि मम्मी बुवाको सहारा भनेको म नै हो उहाँहरुको डिसिजन बिना केही पनि हुँदैन भनेर कुरा गर्दाखेरि म कुरा गर्छु नि त गाह्रो छ एकदम यो कुरामा चाहिँ एकदमै गाह्रो छ भनेर उले भनिराख्थ्यो भन्ने चाहिँ अब डर लाग्थ्यो मम्मी बुवाहरुसँग पनि अलिकति हैन तर पनि आट गर्नु भयो नि हैन कसरी यो प्रस्ताव चाहिँ कसरी राख्ने दुईचोटी दुई तीनचोटी आउने त्यो क्रममा अब म आफैले म भन्छु भनेर आट गर्दा पनि त्यो आट जुटाउन धेरै मुस्किल भएर कति त्यो कोशिश संघर्षको बावजुद अनि बुवासँग एक दिन माथि हामी अनि शीतल हावापानीमा मजाले कुराकानी गर्दै गर्दाखेरि अनि त्यो इमोसनली सबै कुराहरु शेयर गरेर अनि बुवालाई मैले प्रस्ताव राखे है अनि मम्मी पनि आइस्यो मम्मी बुवा हामी बसेर कुराकानी गर्यौं अनि त्यो दिन झन् मम्मी बुवाहरु प्रति मलाई यति त्यो मनबाट भगवानै स्वयं भगवानै अगाडि हुनुहुन्छ जस्तो त्यो मलाई त्यो अनुभूति फिल भयो के अनि यतिको त्यो मन सफा हृदय सफा है अनि त्यो कुराले चाहिँ म चाहिँ अनि त्यतिबेला म कति भाग्यमानी रहेछु अनि केही न केही चाहिँ भगवानले मेरो लागि प्लान चाहिँ गर्नु भएको रहेछ भन्ने चाहिँ त्यो कुराले चाहिँ अलिकति धेरै नै साहस दिलायो मलाई ओके यो त पछिको कुरा रह्यो दिदीले मानिसकेपछि हैन तर त्यो भन्दा अगाडि पनि प्रपोज गर्दाखेरि एक्सेप्ट भएन भन्ने कुरा गर्नुभयो कि जोड्नुभयो यहाँनेर एक्सेप्ट नगरिसकेपछि चाहिँ भयो छाड्दिउ भन्ने खालको त्यो फिलिङ्स भएन कहिलेकाहीँ हैन एक्सेप्ट नगरेको भन्दा पनि कस्तो भयो भने कुराकानी चाहिँ हाम्रो राम्रै कुराकानी हुन्थ्यो अनि कुराकानी हुन्थ्यो तर मैले टोटली नो चाहिँ मैले भनेको थिएन तर मैले हिम्मत पनि नहारेको अब जस आफूले प्रयास चाहिँ जारी कुरा घुमाएर कुरा गर्दै ल ठीक छ हामी साथी नै त हो नि के भएर भनेर अनि पछि बिस्तार कुरा घुमाएर अनि फेरि 1-1.5 महिना 2 महिनामा अनि के छ त अनि के सोच्यौ भनेर अब त्यो प्रस्ताव चाहिँ मैले राखिरहन्थे अनि ठीक छ मम्मी बुवा उले उसको चाहिँ सधैँ कुरा चाहिँ के मम्मी बुवा मान्नुहुन्छ भने चाहिँ ठीक छ मलाई पनि केही छैन हजुर पनि राम्रो हुनुहुन्छ व्यवहारमा बानी व्यवहार सबै राम्रो छ अनि हजुरप्रति पनि मलाई एकदमै मनबाट एउटा सुबिन जस्तो नै एउटा मलाई फिल आउँछ हजुरलाई भेट्दाखेरि भनेर भनिसकेपछि अनि पछि फाइनली अब लगभग बुवा मम्मीहरुसँग चाहिँ अब ठीक छ नि त बुवा मम्मीसँग म बिहाको प्रस्ताव राखौँला अहिले चाहिँ यस भन नि त भनेर कति गरेर फकाइयो हैन अब भिनाले प्रपोज गर्दा पनि तपाईलाई एक्सेप्ट गर्न अलिकति गाह्रो भयो केटी मान्छेमा अलिकति घमण्ड हुन्छ भन्छ नि दिदी त्यस्तै भा थियो अलिकति उहाँलाई अझ टट पाऊ कति माया गर्दै रहेछ अझ जाँचौ भन्ने थियो तपाईलाई त्यस्तो के हैन घमण्ड भन्नाले नि अब मेरो त फर्स्ट बे भइसक्या छ नि त म त अब एकल महिला हैन त्यसले गर्दाखेरि मैले च्वाट्ट छोडेर जान पनि हुँदैन नि त मैले आफ्नो हेर्ने हैन कि मैले मम्मी बुवालाई हेर्ने हो किनकि उहाँको एज भइसक्या छ हैन मैले त्यो भएर मैले एक्सेप्ट पनि नगरेको किनकि उहाँ म त अब उहाँको हो नि त म यो उहाँको छोरासँग बिहे गरेँ आएँ हैन अब म त उहाँको रिस्पोन्सिबिलिटी हो नि त अनि त्यसले गर्दाखेरि मैले एक्सेप्ट नगरेको कारण नै त्यही हो मैले त्यस्तै टोटली नो पनि भनेको थिएन मैले यस पनि भनेको थिएन हैन अनि मैले फर्स्ट प्रायोरिटी मैले मम्मी बुवालाई दिएको छु उहाँले दिनुहुन्छ यस भन्नुहुन्छ बे गर्दिन्छु हैन दिन्छु भनेर भन्नुभयो पनि हुन्छ भनेर मैले त्यतिबेला भनेको मम्मी बुवाले पनि बिहे गर्नुपर्छ अब यो नर्सिङ सकेपछि बिहे गर्नुपर्छ अब हामीलाई मात्र हेरेर भएन भनेर पनि भन्नुहुन्थ्यो म त्यतिबेला नि रिसाउँथे हैन किन मलाई लहट मन लाग्छ भनेर मैले भनिराख्थे त्यतिबेला पनि मलाई उ लाग्थेन किनकि मैले फ्युचरको सोच्थे नि त म गए भने मेरो मम्मी बुवाले के गर्नुहुन्छ कसो गर्नुहुन्छ म त्यहाँसम्म सोच्थे अनि मैले उहाँलाई पनि भने मैले सबै थोक कोही पनि छैन मेरो मम्मी बाको भनेर भने म बिहे गरेर पनि यही बस्छु अनि बिहे गर्छु नत्र म गर्दैन भनेर पनि मैले राय दिए अनि बिहे गरेपछि पनि तिमी यही बस भनेर पनि भन्नुभयो अनि एंगेजमेन्टको दिनमा पनि बुवालाई पनि भने थिए उहाँले पनि आफ्नो बुवा मम्मीलाई त्यही भन्नुभयो बसे पनि हुन्छ अब यहाँ त अब उता त तीनटा छोराहरू हुनुहुन्छ त्यहाँ त हेर्ने मान्छे छन् यहाँ त कोही पनि छैनन् त्यही बसे पनि हुन्छ भनेर त्यो अन्डरस्ट्यान्डिङको कुरा गर्नुभयो उता बुवा मम्मीले पनि गर्नुभयो भनेर यहाँ मैं भिनालाई एउटा प्रश्न गर्दै छु है अब सोध्न मिल्ने हो नमिल्ने हो मिल्छ भन्ने जवाफ दिनु होला मिल्दैन भन्ने नदिनु होला अहिले धेरै पोजिटिभ रेस्पोन्स आइरहँदाखेरि तपाईमा एउटा प्रश्न चाहिँ आइराखेको छ केही दर्शकहरूले चाहिँ कहीं कतै उहाँको पनि पहिला घरबाट बिग्रिया हो कि भन्ने खालको प्रश्न आइराखेको छ यो बारेमा प्रश्न पार्दिनुस् न ए घरबाट बिग्रिया त त्यस्तो त केही पनि छैन बिहा गर के गर भनेर घरबाट फोर्स चाहिँ आउँथ्यो है अनि एकचोटी गर्छु भनेर पनि हिडेको अनि त्यतिखेर चाहिँ अनि आफू पनि अब सिंगल थिए अब सिंगल नै हैन अनि अनि मम्मी बाबालाई ल हजुरहरुले जा भन्छिन्छ जो खोज्दिसिन्छ म गर्छु अब हजुरहरुले फोर्स गर्छ्या छ भने अब म गर्छु नि त भनेर भन्ने त्यसपछि म आफैले प्रश्न गर्थे मेरो बाबालाई ल कहिले गर्ने त बिहा हजुरले खोज्दिनु पर्यो नि त भनेर मैले आफैले अलिकति पुश गरे जस्तरी अनि गर्थे अनि अनि यत्रो लाठे भइसकेपछि एउटा केटी खोजेर नि बिहा गर्न सक्दिनस् भनेर भन्छिन्थे अनि त्यस्तो छैन मैले अब पहिला त अब पहिलो र अन्तिम नै आरती नै हो वैवाहिक मेरो त्यो घरबार बिग्रेको त्यस्तो त केही पनि छैन अनेस्टली भन्दा ओके यति बेला हामी तपाईहरुसँग कुराकानी गरिराखेका छौं धेरै दर्शकहरूले रुचाएको जोडी हो यो हामी कुराकानीको लगभग अन्तिममा पनि आइसकेका छौं अब कुराकानीको अन्तिममा आउँदै गर्दाखेरि दिदीले गीत पनि सुनाइराखेका छौं दिदी सँगसँगै दर्शकहरूलाई पनि सुनाइराखेका छौं फेरि एउटा गीत सुनाउनु बिना झुक जाने पिरती लाउन लाई मनमा ठुलो छ धोको पवित्र तिम्रो हृदय छ भने माया देउ चोखो झुक जाने पिरती लाउन लाई मनमा ठुलो छ धोको पवित्र तिम्रो हृदय छ भने माया देउ चोखो हजुर धन्यवाद ओके निकै मिठो गीत गाउनु भयो अब चाहिँ म्युजिक क्षेत्रमा हुनुहुन्छ दिदी अलग क्षेत्रको दिदीलाई चाहिँ म्युजिक क्षेत्रतिर लिने प्रयास हुन्छ कि हुँदैन अथवा उहाँको के छ इच्छा चाहना उसको स्वर पनि मलाई एकदम राम्रो लाग्छ त्यो हुन्छ नि एउटा टोन त्यो भोकलको टोन हुन्छ के मान्छेमा है उसको भोकल टोन चाहिँ साह्रै मिठो लाग्छ अनि अब स्टुडियो आफ्नै स्टुडियो पनि छ अनि एउटा चाहिँ तिमी र म मिलेर गीत गाउँ भन्छु अलिकति त्यो लजाउँछ है लजाउने अब भेनाले यति भनिसकेपछि त दिदीको गीत सुनेन भने त फेरि मलाई दर्शकले गाली गरिहाल्नुहुन्छ हैन दिदी एउटा गीत चाहिँ सुन्नै पर्ने भयो मेरो स्वर मात्र सुन्ने सानो तिमीलाई देखेर एकै नजरमा माया पो बसेछ सानो तिमीलाई भेटेर मनका सारा भावना सट्नु पर्छ लैजाऊ न मलाई नौडार पारी को त्यो हरियाली सहरमा लैजाऊ न मलाई नौडार पारी को त्यो हरियाली सहरमा तिमी लान्छौ मलाई भन न कहिले लान्छौ मलाई भन न कहिले लान्छौ मलाई भन न कहिले लान्छौ मलाई भन वाउ निकै मिठो आवाजमा गीत गाउनु भयो भनेपछि तपाईँ त दिदी भेना मिलेर म्युजिक क्षेत्रमा राजै गरिनु भयो त भेना अब राज भन्दा पनि एउटा इच्छा चाहिँ छ बुढाबुढीले एउटा अब गरिन्छ पनि होला सायद सायद हैन गरिन्छ नि अवश्य दिदीको चाहना के छ बिनाले चाहिँ अब म्युजिक क्षेत्रमा पनि हजुरले परवेश बनाउने सोचि राख्नु भारै छ तपाईको चाहिँ के छ दिदी चाहना म त मेडिकल तिरै गर्ने भनेर भनेको छु अगाडि बढ्ने अब बुवाले इस्टाब्लिश गर्दिनु भएको छ मैले चलाउने नि भनेर भनेको छु त्यतिर छैन अझै माइन्ड मेकअप गरेको छैन अब लेस भोलिको दिनमा हजुर जान सकियो जे पनि हुन सक्छ भोलिको दिनमा जे पनि हुन सक्छ ओके कुराकानीको हामी अन्तिममा छौ अन्तिममा आइरहँदाखेरि विवाह भएको भर्खरै मात्रै हो हजुर वैवाहिक जीवनको धेरै शुभकामना पनि छ हजुरहरुलाई थ्यांक यू सो मच अब धेरैको यति मिठो कुराकानी गरिरहँदाखेरि यस्तो राम्रो जोडी हुनुहुन्छ है हजुर यो भिडियो हेरिसकेपछि धेरै दर्शकले पक्कै पनि प्रश्न गर्नुहुन्छ दुईबाट अब तीन कहिले हुने भन्ने यो बारेमा केही प्लान छ कि छैन दिदीबाट सोच्नु त्यो त केही प्लान छैन अझै अझै केही छैन अब भक्कर बिहे बसे यति साडे प्लान कहाँ हुन्छ छैन अझै केही प्लान छैन अझै त्यो यो विषयमा सोचेको चाहिँ छैन अब अब हेरौं अब चाँडै नै हुन्छ अब चाहिँ चाँडै नै 2 बाट 3 पनि हुनु पर्छ हजुर अन्तिममा छौ बिना मैले सोध्न छुटाएको कुरा यो कुरा चाहिँ मैले भन्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ अब त्यस्तो त खासै के पनि छैन अब मैले भन्नु पर्दाखेरि चाहिँ अब सम्पूर्णले एउटा यो सोसाइटी हैन जति पनि हामी नेपाली हाम्रो देशमा रहेको सबै मान्छेहरुबाट यतिको सपोर्ट पाउँदाखेरि हैन मैले सोचेकै थिएन अब हुन्छ नि चेन्जेस भन्ने कुरा आफैबाट सुरु हुन्छ हैन हरेक कुरा आफैबाट हुने हो अनि आफूले गरेको कुरामा विश्वस्त हामी छौं भने चाहिँ पछि नहटौं हैन त्यो कुरालाई चाहिँ निरन्तरता दियो भने केही कुरामा पनि असफल भइन्छ जस्तो मलाई लाग्दैन त्यो कुरा चाहिँ अनि अब सबैलाई भन्छु यो कुरामा चाहिँ खुल्नु होला हैन मनमा चाहिँ अब मलाई पनि लाग्थ्यो कसरी भन्ने होला कसरी मैले आफैले बुवा मुवालाई यो कुराहरु कसरी शेयर गर्ने होला कसरी भन्ने होला कसरी प्रस्ताव राख्ने होला भन्ने चाहिँ मलाई लाग्थ्यो तर एउटा आर्ट चाहिँ जुटाएर भन्यो भने चाहिँ केही न केही चाहिँ एउटा उपाय चाहिँ निस्किन्छ भनौं न त्यही नै दिदी अन्तिममा छौ कुराकानी निकै रमाइलो भयो सम्भवतः सबै कुराकानी गरिसकेको जस्तो मलाई महसुस भइराखेको छ आज माइतमा आउनु भएको छ घरमा अब चाहिँ पहिला पनि कुराकानी भएको रहेछ बिनाले यतितिर राख्ने कुरा पनि भारै छ के सोच्नु भएको छ अब बिनाले यति राख्ने कि तपाई फेरि उता जाने नाइ म यही गर्ने हो वहाँ चाहिँ काठमाडौँ किनकि स्टुडियो दुईटा छ हैन वहाँको पनि अब यही ल्याएर पनि वहाँ मेडिकल क्षेत्रमा त टाइम लाग्छ वहाँको म्युजिक छ म्युजिक फिल्ड छ म्युजिक तिरै गर्नुहुन्छ उतै गर्नुहुन्छ म यता गर्छु अब आउने हैन आउने भइहाल्छ आउने जाने क्रम चाहिँ भइहाल्छ न उहाँ चाहिँ उतैतिर बस्नुहुन्छ म यतातिर यही बस्ने भन्ने कुरा चाहिँ अझै भएको छैन किनकि उहाँको नि आफ्नो छ करियर बनाउनु पर्यो अनि त्यही भएर उहाँ उतै बस्नुहुन्छ काठमाडौँतिर म यहाँ बस्छु अन्तिममा के भन्नु छ दिजु यो कुरा चाहिँ भन्न पाएको भए हुन्थ्यो यो कुरा चाहिँ सोधिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ त्यस्तो त केही छैन यस्तो मम्मी बा सबैको होस् हैन अब समाजमा राम्रो मान्छे पनि हुन्छ नराम्रो मान्छे पनि हुन्छ हैन त्यो न के राम्रो कुरालाई पनि मात्र लिने नराम्रो कुरालाई चाहिँ फाल्ने हैन म जस्तै अरु पनि हुन्छन् हैन छन् जति पनि छन् तिनीहरुलाई चाहिँ टर्चर नदिन त समाजमा हुन्छ नि अब ए फल्नाले यस्तो गर्यो यस्तो यो हो भनेर त्यस्तो चाहिँ नगर्दिनु भनेर भन्छु किनकि त्यो डिप्रेसन जस्तो हुने रहेछ के त्यो क्रममा चाहिँ म को फेजमा म पुगेर आए नि त त्यो चाहिँ अरुलाई नहोस् म त्यही भन्छु त्यस्तो चाहिँ नगर्दिनु होला भनेर भन्छु मैले अनि यस्तो मम्मी बा सबैको परोस् ओके कुराकानीको अन्तिममा छौं हामी अब अवसर मिलेसम्म सम्भव भएसम्म अर्को पटक कुराकानी गर्ने बेला चाहिँ तीन जनासँग कुराकानी गर्न पाइयोस् है मिनाजी अन्तिममा छौं अन्तिममा तपाईको एउटा गीत सुन्छौं गीत सँगसँगै हामी छुट्टिने छौं हामीले रिसेन्टली रेकर्ड गरेका छौं है यो गीतलाई चाहिँ संगीत संयोजन र म्युजिक चाहिँ मेरो प्रिय मित्र पुरस्कार खड्काले गर्नु भएको छ अनि सोच मेरो आफ्नै छ अब चाँडै नै रिलिज गर्ने तयारीमा छौं हामी चाहिँ अनि यो गीत पनि उ प्रति नै डेडिकेटेड गर्न चाहे मैले है यसलाई नि अंगालोमा बाँधिराख मलाई अब टाढा हुन नदेऊ मुटु भित्र साँची राख मलाई जिउने आधार तिमी बनिदेऊ अंगालोमा बाँधिराख मलाई अब टाढा हुन नदेऊ सप्तरंगी फूल सरी आई बासना छरी देऊ इंद्रेणी रंग झई माया को रंग भई यो जीवनमा घुली देऊ अंगालोमा बाँधिराख मलाई अब टाढा हुन नदेऊ धन्यवाद अस अन्तिममा छौं निकै मिठोको आवाजमा गीत गाउनुभयो वैवाहिक जीवनको धेरै धेरै शुभकामना महत्त्वपूर्ण समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद थ्यांक यू सो मच धेरै धेरै धन्यवाद